एक महिना अघि 4 मङ्सिर 2079 भएको प्रतिनिधि सभाको निर्वाचनबाट निर्वाचित सांसदहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीका समानुपातिक सांसद पशुपति शमशेर जबराबाट शपथ ग्रहण गराउने टुङ्गो लाग्यो। नागरिकता अनुसार जबराको जन्म विक्रम सम्वत 1998 वैशाख 25 काठमाडौँको महाराजगञ्जमा भएको हो, जस अनुसार जबरा 81 वर्ष 7 महिनाका भएका छन्। नागरिकता भिडाउँदा जबरा राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीभन्दा 1 महिना 26 दिन जेठो दरिएका थिए। 4 पुसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सचिवालयले आफ्नो केन्द्रीय कार्यालय धुम्बाराईमा पार्टीबाट निर्वाचित सांसदहरूलाई स्वागत तथा बधाई कार्यक्रम राखेको थियो, जहाँ वयोवृद्ध सांसद जबराले पुराना पार्टीहरूलाई राप्रपाले संसदमा खबरदारी गर्ने बताए। तर रोचक यो छ कि पञ्चायतका उत्पादन जबराले गणतन्त्र ल्याउन लडेका प्रचण्ड लगायतका सांसदहरूलाई शपथ मात्र खुवाउने छैनन्, राष्ट्रिय पञ्चायतदेखि बहुदल हुँदै गणतन्त्रसम्म ढलिमली गर्ने सबैभन्दा पुराना नेताको रेकर्ड दर्ज गर्नेछन्। 3 पुसमा निर्वाचन आयोगले बहादुर भवन कान्तिपथमा प्रतिनिधि सभाका समानुपातिक सांसदहरूलाई प्रमाणपत्र वितरण गरेको थियो। 81 वर्ष 7 महिनाको उमेरमा समानुपातिक सांसदको प्रमाणपत्र लिने एकमात्र पात्र थिए जबरा। समानुपातिकको मर्मलाई साँच्चीकै आत्मसात गरेको हुन्थ्यो भने जबरा त्यो सूचीबाट पक्कै सांसद हुन्थेनन्, किनभने जबरा 2031 देखि 64 सालसम्म 33 वर्ष निरन्तर सांसद थिए। उनी 4 जेठ 2034 देखि 2 वैशाख 2055 सम्म 9 पटक मन्त्री भइसकेका छन्। अवसरबाट वञ्चित, दूरदराजका उपेक्षित, उत्पीडितहरूका लागि ल्याइएको हो समानुपातिकको अवधारणा, तर सबैजसो दलहरूले त्यस अवधारणाको लिनुसम्म हुर्मत लिइरहेका छन्। राप्रपा र जबरा यसबाट अछुतो छैनन्। सिन्धुपाल्चोकबाट लगातार 5 पटक विजयी जबरा पहिलो पटक 2031 सालमा राष्ट्रिय पञ्चायत सदस्य निर्वाचित भएर सिंहदरबार छिरेका थिए। त्यसयता 2062-63 को जनआन्दोलनबाट संसद पुनर्स्थापना भएपछि 28 चैत 2064 संविधान सभाको निर्वाचन हुनु अघिसम्म जबरा निरन्तर सांसद थिए। उनी 2033 पुनः राष्ट्रिय पञ्चायत सदस्य निर्वाचित भए। 20 वैशाख 2037 सुधारिएको पञ्चायतकी बहुदल भन्ने विषयमा जनमत सङ्ग्रह भयो। 2035-36 को विद्यार्थी आन्दोलनले बहुदल कि सुधारिएको पञ्चायत राजालाई जनमत सङ्ग्रह घोषणा गर्न बाध्य तुल्याइएको थियो। जनमत सङ्ग्रहपछि 27 वैशाख 2038 सुधारिएको राष्ट्रिय पञ्चायतको निर्वाचन भयो। यस निर्वाचनमा जबरा सिन्धुपाल्चोकबाट उम्मेद्वार बनेका थिए, जहाँबाट उनी 36,845 मत ल्याएर निर्वाचित भए। 29 वैशाख 2043 भएको निर्वाचनमा समेत जबरा सिन्धुपाल्चोकबाट पुनः विजयी भए। 2046 को जनआन्दोलनबाट बहुदल स्थापना भएपछि 29 वैशाख 2048 आम निर्वाचन भयो। यो निर्वाचनमा समेत जबरा सिन्धुपाल्चोक क्षेत्र नम्बर 3 बाट 10,126 मत ल्याएर विजयी भए। 29 कार्तिक 2051 भएको मध्यावधि निर्वाचनमा पनि जबरा सिन्धुपाल्चोक क्षेत्र नम्बर 3 बाटै 11,774 मत पाएर निर्वाचित भए। 20 वैशाख 2056 भएको अर्को मध्यावधि निर्वाचनमा समेत जबराले सिन्धुपाल्चोक क्षेत्र नम्बर 3 बाटै 14,512 मत ल्याएर विजयको माला पहिरिए। 28 चैत 2064 यताका 3वटा निर्वाचनमा भने जबराले त्यही सिन्धुपाल्चोकमा लगातार पराजय बिहोर्नु परेको थियो, जबकि 2038 देखि 56 सालसम्म 5वटा निर्वाचनमा जबरालाई सिन्धुपाल्चोकले निरन्तर जिताएर पठाएको थियो। त्यसअघिका 2वटा सहित 7वटा निर्वाचनमा बाजी मारे उनले। 2064 पछि भने जनताले नै उनको उपदेयता सकिएको सन्देश दिएका थिए। त्यसैले यसपटक चाहिँ प्रत्यक्ष निर्वाचन नलडी समानुपातिक सूचीमा बसेका थिए जबरा। 2031 सालदेखि सिंहदरबार छिर्ने सायद एक्लो पात्र हुन् उनी। 9 पटक मन्त्रीको यात्रा 4 जेठ 2034 जबरा पहिलो पटक शिक्षा राज्य मन्त्री नियुक्त भएका थिए डाक्टर तुलसी गिरी नेतृत्वको मन्त्रीमण्डलमा। त्यसको 4 महिनापछि 27 भदौ 2034 राजा वीरेन्द्रले कीर्तिनिधि विष्टलाई प्रधानमन्त्री बनाए। विष्टको मन्त्रीमण्डलमा समेत जबराले शिक्षा राज्य मन्त्रीकै जिम्मेवारी पाए। 1 वैशाख 2036 विष्टले मन्त्रीमण्डल पुनर्गठन गरी जबरालाई फुल मन्त्री बनाए। यस मन्त्रीमण्डलमा जबरा शिक्षा, निर्माण तथा यातायात मन्त्री भएका थिए।
29 असार 2040मा सूर्यबहादुर थापाको सरकारलाई विस्थापित गरेर लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री नियुक्त भए। यस मन्त्री परिषदमा चौथो मर्यादाक्रमसहित जबराको इन्ट्री भयो। उनी जसरी चौथो मर्यादाक्रममा थिए त्यसै गरी मन्त्री पनि चौथो पटक नै बनेका थिए। त्यस मन्त्री परिषदमा जबरालाई जलस्रोत र आपूर्ति मन्त्रीको जिम्मेवारी दिइएको थियो। 29 वैशाखमा भएको राष्ट्रिय पञ्चायतको निर्वाचनपछि 2 असार 2043मा नयाँ जनादेशसहित मरिचमान सिंह श्रेष्ठ प्रधानमन्त्री भए। श्रेष्ठको मन्त्री परिषदमा जबरा पञ्चायत तथा स्थानीय विकास मन्त्री नियुक्त भए। पञ्चायत तथा स्थानीय विकास मन्त्रालयलाई त्यसबेला शक्तिशाली मन्त्रालय मानिन्थ्यो। 15 कार्तिक 2045मा श्रेष्ठ नेतृत्वको मन्त्री परिषद पुनर्गठन भयो। यस मन्त्री परिषदमा भने जबरा अटाएनन्। 24 चैत 2046मा जनआन्दोलन उत्कर्षमा पुगेपछि राजा वीरेन्द्रले लोकेन्द्रबहादुर चन्द नेतृत्वको 4 सदस्यीय मन्त्री परिषद गठन गरेका थिए, जसमा जबराले अर्थ, जलस्रोत, परराष्ट्र र सञ्चार मन्त्रीको जिम्मेवारी पाएका थिए। भलै चन्द मन्त्री परिषद 12 दिन मात्र रह्यो। नेपाली काङ्ग्रेसका सभापति कृष्णप्रसाद भट्टराई बहुदलवादीका पक्षबाट 6 वैशाख 2047मा नयाँ सरकारमा प्रधानमन्त्री नियुक्त भए। 27 भदौ 2052मा नेपाली काङ्ग्रेसका नेता शेरबहादुर देउवा प्रधानमन्त्री बने। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, नेपाल सद्भावना पार्टी नेसपाको समर्थनमा देउवा सरकार गठन भएको थियो। प्रधानमन्त्री भएको सातापछि 6 असोजमा देउवाले मन्त्री परिषद गठन गरेका थिए, जुन मन्त्री परिषदमा जबरा जलस्रोत मन्त्री बने। उनी जलस्रोत मन्त्रीको कुर्सीमा रहेकै बेला 29 माघ 2052मा नेपाल भारत सरकारबीच विवादास्पद महाकाली सन्धि भएको थियो। महाकाली सन्धिको ड्राफ्ट गर्ने मध्ये जबरा एक थिए। 24 पुस 2053मा देउवाले मन्त्री परिषद पुनर्गठन गर्दा समेत जबराले जलस्रोत मन्त्रीमै निरन्तरता पाएका थिए। काङ्ग्रेसको बैशाखीमा 21 असोज 2054मा राप्रपाकै अर्का नेता सूर्यबहादुर थापा प्रधानमन्त्री बने। थापा नेतृत्वको सरकारमा जबराले पुनः जलस्रोत मन्त्रीको जिम्मेवारी पाएका थिए, तर तेस्रो दिनमै थापा मन्त्री परिषद विघटन गर्न बाध्य भए, जसमा जबरा अटाएनन्। त्यसको झन्डै 2 महिनापछि 18 मङ्सिर 2054मा थापाले पुनर्गठन गरेको मन्त्री परिषदमा जबरा फेरि जलस्रोत मन्त्री बने। यससँगै उनी 9औं पटक मन्त्री भएका थिए। थापा सरकार 2 वैशाख 2055सम्म टिक्यो। त्यसयता जबरा मन्त्री हुन सकेका छैनन्। स्मरणीय छ, जबरा आफ्ना काका रणोदीप सिंहको निर्ममतापूर्वक हत्या गरेर आफूहरूको पुस्तामा राज्य शक्ति हत्याउने श्री 3 चन्द्र शमशेरका पनाती हुन्। उनका हजुरबुबा मोहन शमशेर पनि श्री 3 महाराज भएका थिए। 2007 सालमा 104 वर्षे जहानिया राणा शासन विरोधी आन्दोलन हुँदा जबराकै हजुरबुबा मोहन शमशेर श्री 3 महाराज थिए। दिल्ली सम्झौतापछि राणा काङ्ग्रेस संयुक्त सरकारको प्रधानमन्त्री समेत मोहन शमशेर नै भएका थिए। भलै त्यो सरकार लामो समय टिकेन। जबराका बुवा विजय शमशेर लेफ्टिनेन्ट जनरल, नेपालको परराष्ट्र सम्बन्ध प्रमुख, तत्कालीन सरकारको हर हिसाब रेखदेख गर्ने मुन्सी खानाका डाइरेक्टर जनरल त भएका थिए नै, श्री 3 महाराज पद्म शमशेरले आफ्नो छोरो बहादुर शमशेरको नेतृत्वमा गठन गरेको संवैधानिक सुधार समितिको सदस्य समेत बनेका थिए। जबराका बुबा विजय शमशेर नेपालका लागि भारतका राजदूत पनि बनेका थिए। उनकै अगुवाईमा सन् 1950मा नेपाल भारत शान्ति तथा मैत्री सन्धि भएको थियो। विजय शमशेरको मृत्यु 38 वर्षको उमेरमा भएको थियो। उनै विजयका छोरा पशुपति शमशेर 81 वर्षको उमेरमा समानुपातिक सांसद भएका छन्। जबराको विवाह विक्रम सम्वत 2024 ईस्वी सम्वत 1967मा भारत स्थित ग्वालियर राज्यका अन्तिम राजा जीवा जिराव सिन्धिया र रानी विजया राजे सिन्धियाकी पुत्री उषा राजे सिन्धियासँग भएको थियो। उनीहरूका 2 छोरीहरू उर्वशी र देवयानी छन्। दुवैको विवाह भारतमै भएको छ। 19 जेठ 2058मा भएको दरबार हत्याकाण्डको मुख्य फ्याक्टर जबराकै छोरी देवयानीलाई मानिन्छ, जसको दरबार हत्याकाण्डमै ज्यान गुमाएका युवराज दिपेन्द्रसँग गहिरो प्रेम सम्बन्ध रहेको दरबारको दुखान्त पुस्तकमा उल्लेख छ, जो राजा वीरेन्द्र र ज्ञानेन्द्रका साई पार्श्ववती सुन्दर प्रताप राणाले लेखेका हुन्। जबराले बाजे बराजुले पाएको श्री 3 महाराज र प्रधानमन्त्रीको जिम्मेवारी बाहेक राज्यबाट पाउने सबै लाभ लिइसकेका छन्। 33 वर्षको भरभराउँदो उमेरमा सांसद र 36 वर्षमा मन्त्री हुँदा समेत आफ्नो विभागीय जिम्मेवारीमा कुनै उल्लेखनीय योगदान नपुर्याएका जबराले 81 वर्षमा सांसद भएर तलब भत्ता खाने बाहेक के गर्लान्?
पार्टी कार्यालयको स्वागत तथा बधाई कार्यक्रममा आफूले दिएको अभिव्यक्ति अनुसार नै जबराले पुराना पार्टीहरूलाई संसदमा खबरदारी गर्लान् उनको विगत निहाल्दा त्यो आशा पनि गर्न सकिँदैन।